देशमा रोजगार नभएको भन्दै विभिन्न मुलुकमा वैदेशिक रोजगारीमा युवाहरू पलायन भइरहेको अवस्थामा बागलुङका युवाले भने आफ्नै गाउँघरमा कपी उद्योग सञ्चालन गरिरहेका छन्। जिल्लामा उद्योग धन्दा सञ्चालन गर्ने वातावरण नभएको भन्दै हातमा सिप र आर्थिक रूपले सम्पन्न व्यक्तिहरू आफ्नो ठाउँ छोडेर गइरहेको अवस्थामा यहाँका युवाहरूले शहरमा भएको उद्योग गाउँमै लिएर फर्किएका हुन्। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापार केन्द्र बागलुङको काठेखोला गाउँपालिका वडा नम्बर 6 बिहुका युवाले बुटवलमा 5 वर्षदेखि सञ्चालन भइरहेको पशुपति कापी उद्योग आफ्नो गाउँमै सञ्चालन गरेका हुन्। 2071 सालबाट मैले बुटवलबाट यो कापी उद्योग स्थापना गरेँ र बिस्तारै यही बागलुङमै हाम्रै ठाउँमा एउटा राष्ट्रिय गौरवको योजना काली गण्डकी करिडोर र मध्य पहाडी लोकमार्ग यही हाम्रै ठाउँबाट गइसकेपछि र मलाई पनि आफ्नै गाउँमा केही गरौँ भन्ने मलाई भित्रैबाट लाग्यो र मलाई मसँगका साथीहरू विदेशमा भएका साथीहरूले पनि मलाई त्यही ठाउँमा गर्ने भनेर जुन उत्साह दिनुभयो त्यो कारणले म बिउमै आएर यो उद्योग सञ्चालन गरेको छु। सुरुमा 25 लाखको लगानीमा सञ्चालन गरिएको उद्योगमा अहिले 2 करोड भन्दा बढी लगानी भइसकेको छ। उद्योगमा 6 जनाले रोजगारी समेत पाएका छन्। अहिले हाम्रो बिचमा लकडाउनको कारणले स्टेप पनि भयो, अहिले सुचारू हुँदा लगभग दैनिक 10-15 बोराको रेसिङमा 10 बोराको यसमा उत्पादन भइरहेको छ। यसको मुख्य बजार खास गरेर हामी यो मध्य पहाडी लोकमार्गमा भएको हुनाले पूर्वी रुकुमसम्म हाम्रो जान्छ सामान, तिबाङ, काँडेबास, बगुल एरिया र यता बागलुङमा पनि बागलुङ बजारमा पनि यसको सोरुम राखेका छौँ। कोरोना महामारीका कारण करिब 6 महिनाभन्दा बढी ठप्प भएको उद्योग यति बेला विद्यालय सञ्चालन भएसँगै चल्न थालेको छ। गाउँमै उद्योग सञ्चालन हुँदा रोजगारीको लागि सहज भएको उद्योगमा कार्यरत कर्मचारीहरूले बताएका छन्। हामी एकदम खुसी छौँ। अब बाहिर भनौँ न, एक कुराले ढुङ्गा माटोको काम गर्दा कति गाह्रो हुन्थ्यो भनेपछि अहिले आफ्नै अब गाउँमा अब रोजगार पाइएछ है, हामी एकदम राम्रो गुणस्तरको कापी उत्पादन गरेकोले बागलुङमा उत्पादन भएको कापीले छोटो समयमा नै विद्यार्थीमा राम्रो प्रभाव पार्न सफल भएको छ। स्थानीय स्तरमा उद्योग सञ्चालन हुनु सुखद पक्ष भएकोले आवश्यक लगानी गर्न परेमा यस्ता उद्योगीलाई सहुलियत दरमा ऋण उपलब्ध गराउने सहकारीहरूले बताएका छन्। यो स्थानीय स्तरमा उद्योगहरू स्थापना हुनु भनेको त एकदमै राम्रो कुरा हो। यहाँका मान्छेहरू, स्थानीय मान्छेहरूले रोजगार सिर्जना भएको छ अनि सस्तोमा पनि सेवा उपयोग गर्न पाउनु भएको छ। हामी अब वित्तीय संस्थाको मान्छे त एकदमै खुसी हुन्छौँ र यस्ता उद्योगहरू, यस्ता रोजगार सिर्जना गर्ने कुराहरू स्थानीय स्तरमा भयो भने हामी सस्तो ब्याज दरमा लगानी गर्न, यसलाई प्रवर्धन गर्ने काममा पनि हामी योगदान गर्न तयार छौँ। कापी उत्पादनका लागि चाहिने कागज 80% विदेशबाट आयात भइरहेको तथ्याङ्क छ। तयारी कापी समेत 33% भारतबाट आयात हुने गरेको छ। स्वदेशी उत्पादनले 67% मात्र माग धानेको छ भने नेपालमा कापीको वार्षिक माग 8 अर्ब रहेको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।